उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सांसदहरूले प्रश्नमाथि प्रश्न तिर्स्याउँदै त्यसको प्रत्युत्तर खोजेका छन्। खासगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री श्रेष्ठमाथि अनेकौं प्रश्न र त्यसको स्पष्ट जवाब माग गरेका हुन्। आइतबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पुगेका श्रेष्ठ अनेकौं प्रश्नहरूबाट घेरिएका थिए। समितिको बैठकमा सांसदहरूका प्रश्नको जवाब दिन हाजिर भएका उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ सांसदहरूका प्रश्नहरूले चिडचिड नै देखिन्थे। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका तत्कालीन गृहमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र इन्द्रजित राईका छोरा निराजनलाई हालसम्म पक्राउ किन नगरेको भन्दै जवाफ मागे। त्यस्तै नक्कली शरणार्थी प्रकरणमै जोडिएकी भनिएकी बादल पत्नी एवं पूर्व संचार मन्त्री नयनकला थापा बारे पनि रविले गृहमन्त्रीलाई घेर्ने प्रयास गरे भने बाँसबारी छालाजुत्ता उद्योगको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका सिजीका निर्देशक अरूण चौधरी बारे पनि जिज्ञासा राखेका थिए। बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। विनोद चौधरीजीलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला जी ल। यता सत्तारूढ दलकै प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले पनि गृहमन्त्रीमाथि अनेकौं प्रश्नहरूको जवाफ माग गरेका छन्। शर्माले रुसी सेनामा रहेका नेपालीहरूको अविलम्ब उद्धार गर्न माग गर्दै ढिला हुनुको कारण खोजेका थिए। आफूले प्रधानमन्त्री प्रचण्डलाई ध्यानाकर्षण गराएको तर संसद बैठकमा बोले पनि सुनवाई नभएको भन्दै उनले एक दर्जन बढी नेपालीको ज्यान गएको र फेरि तीनजना पक्राउ परेको विवरण आएको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराए। र सामा गएका सैनिकहरू नेपालीहरू जो गएका छन् सैनिक भएर बसेका छन् तिनलाई उद्धार गर्ने कुराको सन्दर्भमा सरकारको गम्भीरतापूर्वक म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले खास गरी मैले तिनवटा युवा जो पक्राउ परेको छ तिनको विवरण मैले राखेँ। आधा दर्जनभन्दा बढी नेपाली युवाहरूको यसबीचमा मृत्यु भइसकेको छ। यता सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरी सहित तीनजनालाई रिहा गर्न अदालतले दिएको आदेशप्रति आफै असन्तुष्ट रहेको बताए। अदालतले म्याद तोकेर दुई दिनभित्र छाडिदिउ भनेको न्यायिक इतिहासमा नै पहिलो भएको उनको जिकिर थियो। यद्यपि अदालतप्रति आफ्नो सम्मान रहेको र आदेश कार्यान्वयन गर्ने मन्त्री श्रेष्ठले बताए। त्यस्तै गृहमन्त्री श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका कर्मचारी बीच भएको झगडा एकदमै लज्जास्पद भएको बताएका छन्। घटनापछि तत्काल छानबिन समिति गठन गरिएको बताएका उनले कुटपिटमा संलग्नलाई पक्राउ गरिएको असय र दुई प्रहरीलाई निलम्बन गरिएको पनि जवाफ दिए। विभागीय कारवाही गर्ने पनि निर्णय गरेका छौँ। जिम्मेवारी अत्यन्त हटाउने र विभागीय कारवाही पनि निर्णय गरेका छौँ र अरू दुईवटा प्रहरी कर्मचारीहरूलाई पनि हामीले विभागीय कारवाही प्रक्रियामा लैजान्छौँ। अध्यागमन विभाग भित्रको व्यतिथि हटाउनका लागि सरकारले कडा कदम चालेपछि त्यहाँ भित्र हताहतको अवस्था आएको पनि छानबिन समितिको प्रतिवेदनको निष्कर्षमा रहेको गृहमन्त्री श्रेष्ठको भनाई थियो। 7 स्टार फुकेका लागि राजनीतिक ब्युरो।